चाहिँ एकदम पुरा एक्सर्साइज गर्ने, एक्सेस मात्रामा एक्सर्साइज गर्ने होइन। मेरो जिउको त सबै मसल्स लस भएको पनि मलाई थाहा पाएको थिइनँ। पछि आफूले यसो बुझ्दाखेरि चाहिँ होइन रहेछ, एकदम नराम्रो तरिकाले मैले चाहिँ वेट लस गरिरहेको रहेछु जस्तो फिल भयो क्या। अनि अहिले चाहिँ क्यालोरी डिफिसियन्टमा छु, दिनमा 12,000 खान्छु कहिलेकाहीँ 12,000 हुन्छ, कहिलेकाहीँ 1500 सरी 12,000 भनेर चाहिँ 1200 खान्छु। अनि कहिले चाहिँ 1500 खान्छु, कहिले चाहिँ 1000सम्म खान्छु। सो त्यो गरेर चाहिँ अहिले अलिक त्यो भएको छ। फाउन्डेसन कुन लगाउनुहुन्छ अरे? फाउन्डेसन मेरो चाहिँ आई डोन्ट नो, मेरो साथीले लगाइदिएको थियो फिनल्यान्डबाट, नेपालको चाहिँ होइन। मैले पनि सुने खाने त्यसो धेरै नाम त्यसको। म हजुरलाई अलिक अर्को लाइफमा भन्छु नि है। भात कति थाल खान्छ अरे? यस लाइक हुन्छ नि, मैले खान पाएँ भने त 2-3 थाल खाइदिन्छु होइन, तर आफूलाई कन्ट्रोल गरेर चाहिँ 100 ग्राम जति खान्छु। अनि सागसब्जी बेसी हुन्छ, दाल बेसी हुन्छ, अनि त्यही हो। जे अभाइलेबल छ घरमा, जहिले नै अब हराभरा हुँदैन होइन, जे अभाइलेबल छ त्यही खान्छु। प्रोटिनको मात्रा अलिकति बढाउनुपर्छ खानामा नर्मल युजली भन्दा होइन। शिक्षा दिजुलाई नै बोलाइछु न अरे। शिक्षा दिजु फिल्टर युज गर्नुहुन्छ दिजु अरे? कुन फिल्टर युज गर्नुहुन्छ? म चाहिँ नर्मल फिल्टर युज गर्छु। कहिलेकाहीँ चाहिँ सिक्स समथिङ G6 कि त्यस्तै के छ, एक्सेस मात्रामा येल्लो देखाउँछ नि होइन, हो त्यो चाहिँ मलाई एकदम मनपर्छ। फ्यानहरूको माया लाग्छ कि लाग्दैन? एकदमै लाग्छ। माई गॉड, फ्यान नभएको भयो लाइक फ्यान भन्दाखेरि पनि दे आर लाइक माई फ्यामिली के। अनि एकजना लाइक कतिजना चाहिँ रेस फ्याम भनेर एउटा ग्रुप बनाइदिनु भएको छ होइन। उहाँहरू चाहिँ मलाई कन्सटेन्टली सपोर्ट गर्नुहुन्छ। मेरो कुनै पनि भिडियो रिलिजदेखि लिएर मेरो हरेक पोस्टहरूलाई चाहिँ बुस्ट गर्ने काम गर्नुहुन्छ क्या उहाँहरूले। अनि मलाई चाहिँ एकदमै खुसी लाग्छ उहाँहरूको यो जुन मलाई सपोर्ट गर्नुहुन्छ नि। अनि आई थिङ्क उहाँहरू बिना मेरो लाइक के अस्तित्वै छैन जस्तो लाग्छ क्या। सो सबै क्रेडिट चाहिँ मेरो रेस फ्याम प्लस हजुर जो भ्युवर्सहरूले मलाई माया गर्नुहुन्छ उहाँहरूलाई जान्छ। हजुरको एज कति हो अरे? एक्चुली म 1996 चाहिँ मेरो हो, तर त्योभन्दा अलिक एज नै देख्छ भनेर भन्नुहुन्छ। सो आफै गेस गर्नुहोस् न कति होला। होइन म भर्खर 2 वर्षको है। सनस्क्रिन कुन लगाउनुहुन्छ अरे? मैले चाहिँ अल्टा एमडी समथिङ के थियो, मेरो फियान्से लगाइदिनु भएको थियो। त्यसमा चाहिँ पर्फ्युम छैन क्या, लाइक कुनै पनि फ्रेग्रेन्स छैन। अनि कस्तो राम्रो छ क्या, लाउँदाखेरि पनि एकछिन चिल्लो हुन्छ, एकछिनमा आफै ड्राई भएर जान्छ। कस्तो एकदम राम्रो लाग्छ त्यो चाहिँ मलाई। त्यो चाहिँ अल्टा एमडीबाट पाउँछ होला आई गेस, नेपालमा पनि छ त्यो। तपाईँको हाइट कति हो अरे? मेरो हाइट 5'6", 5'7" हो। दाँते तिम्रो झार्दैन? दाँते तिम्रो मुख हेर्दा च्यातेको नौटङ्की नराम्री होस्, फेरि के नजस्तो ला, त्यस्तो भन्नु मिल्दैन नि, म राम्रै छु। वेट कति हो त्यो जुरे? मेरो अहिले 60 भएको छ, पहिला चाहिँ 67 थियो। पहिला 67 थियो, क्यालोरी डिफिसिट गरिकन प्लस अलिअलि वर्कआउट गरिकन चाहिँ मेरो अहिले 60 भएको छ। तर पनि बेली फ्याट चाहिँ त्यति नै छ क्या। बेली फ्याट घट्नलाई जस्तो गाह्रो चाहिँ के पनि हुँदैन रहेछ। सो म चाहिँ के सजेस्ट गर्छु भने, अब जो चाहिँ 24, 23 लागिराख्नु भएको छ नि होइन, 23 देखि स्टार्ट गरौँ न। अब उहाँहरूले चाहिँ अलिकति त्यो बेली फ्याटहरूलाई चाहिँ कसरी हुन्छ म्यानेज गर्न थाल्नुहोस् होइन। वर्कआउट गरेर हुन्छ कि क्यालोरी डिफिसिट गरेर हुन्छ कि अब के गरेर हुन्छ होइन, आफ्नो डाइटलाई मेन्टेन गरेर हुन्छ कि। किनभने आफ्टर 24, 25 चाहिँ तपाईँले जति घटाउन खोजे पनि अलिकति गाह्रो चाहिँ हुन्छ। म जस्तो अल्छे मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ, तर अलिकति मेहनत गर्नेहरूलाई चाहिँ गाह्रो हुँदैन। हेयर केयर टिप्स दिनु। अब मेरो जस्तो कपाल झर्ने त कसैको पनि छैन होला, मेरो कपालै छैन नि एक्चुअली। हेर्नु न, मैले कहिले यस्तो काटिरहन्छु, कहिले आफ्टर बढ्न चाहिँ बढ्छ होइन, तर कपाल चाहिँ खासै राम्रो छैन। कपालको बारेमा चाहिँ जिरो हो, के पनि थाहा छैन। हजुरको बर्थडे कहिले हो? मेरो नोभेम्बर 3 हो।
दिदी हजुर प्लिज सेयर मेकअप लुक समडे अरे यस्तो हो क्या म खासै मलाई मेकअप राम्रोसँग आउँदैन नि मलाई मेकअपै आउँदैन भन्दा नि हुन्छ कहाँबाट चाहिँ त्यो फाउन्डेसन र ब्लस लाउन चाहिँ जानेछ होइन अनि त्यो आइलाइनर चाहिँ पहिलादेखि नै लगाउँथेँ म म्युजिकली हुँदाखेरि नै लगाउँथेँ त्यहाँदेखि मैले जानेको भएर आइलाइनर चाहिँ फुसफुस लाउन हुन्छ त्योभन्दा बाहेक मलाई त्यो कस्तो राम्रो मेकअप गर्नुहुन्छ यो टिकटकमा पनि हुनुहुन्छ होइन कतिजना उहाँहरू जस्तो चाहिँ मलाई आउँदैन मोइस्चराइजर युज गर्नुहुन्छ हजुर गर्छु बिहे कहिले गर्ने नानी रे बिहे चाहिँ मेरो अहिले फिक्स छैन बिहे गर्न टाइम छ अझै दुलहा आउनु पर्यो नि त नेपाल होइन यस्तो बन्दी छ अनि आउँदैन होला केस अब अहिले हजुरको कुन मोबाइल हो त्यो मेरो 11 प्रो म्याक्स हो डक्टर होइन भिनाजु रे हजुर डक्टर चाहिँ हो नेपालको तर युएसमा चाहिँ भइसकेको छैन अहिले एकदम मेहनत गरिरहेछ युएसको हुनको लागि पनि उसले एक्जाम्सहरू दिइरहेछ स्टेप 2 सक्यो अब स्टेप 3 बाँकी छ कस्तो गाह्रो हुँदो रहेछ नि त बाहिर डक्टर हुनको लागि नेपालमा मात्रै सजिलो अलिअलि आफ्टर लङ टाइम हजुर मनलाई जी एकदमै हिजो पनि आएको थिएँ एकछिनको लागि 1 घन्टा जति बस्यो होला अनि म गइहालेँ वाट्स यो एज रे म अहिले 2 इयर्स होला हजुरको आँखा कस्तो राम्रो धन्यवाद आँखा भन्दा पनि यो नाक राम्रो छ नि है आँखा ठिकै छ म विराटनगरबाट हो निरजी कुन स्टेट क्यालिफोर्निया हो वेट गेन गर्न के गर्ने वेट गेन गर्नलाई इट्स भेरी सिम्पल अल यु हेभ टु डु इज खाने कहाँ छ नि हेर्नु मलाई वेट गेन गर्ने भन्ने भयो म कति खाइसक्थेँ कति मोटा सक्थेँ होला कि तर स्टिल जस्तो हुनुहुन्छ हजुर राम्रै हुनुहुन्छ मलाई भेट्न मन छ हजुरसँग अरे हुन्छ भाग्यले जुराउँछ नि एक दिन सबैजनासँग भेट हुन्छ पृथ्वी गोलो छ अनि हिँड्दा हिँड्दै ठक्क भेटिहाल्छ अरे क्या मेरो त्यो टाइनोटिक लजिक हाई आयुष्मा हाई पूर्णिमा हजुरको रुम त्यसलाई मैले पढेन नि आफै म बाहिर त्यस्तो होइन लाइक जिस्केको मात्रै हो वेट कति छ आइएम 20 सरी आइएम 60 हजुरले अहिले फेसमा के लाउनु भएको छ दि कस्तो स्मुथ देखिएको छ एक्चुअली यो फिल्टर पनि हो अनि मैले लगाएको चाहिँ फाउन्डेसन चाहिँ लगाएको छैन कन्सिलर लगाएको छ यहाँनिर आँखाको मुनि अनि यो ब्लसर भइहाल्यो एकदम ऱ्यान्डमली लगाइरहेको छु अनि लिपस्टिक छ अर्कै पनि छैन जोइन गरौँ भनेको खोइ कोही पनि हुनु न त कति वेट गरेँ शिक्षा पनि आएन सो हजुरहरूमध्ये कसैलाई मसँग लाइभ जोइन गर्न मन छ भने प्लिज लाइभ आएर मलाई रिक्वेस्ट गर्नु होला यहाँनिर नाम यसरी ह्यान्ड रेज गर्नुहोस् अनि आउनुहोस् न त फेरि थाहै पाउँदैन युएस कहिले जानुहुन्छ अरे थाहै छैन भिजा लागेपछि सिजी आउनु भयो भने भेट्ने है ए ओके हुन्छ हस् एनप्लेक्स के भइरहेछ हजुरको एनप्लेक्सको बारेमा चाहिँ के छ भन्दाखेरि आइएम नट रेडी येट किनभने मलाई एकदम डिस्ट्र्याक्सन भइरहेछ प्लस यो पेन्डेमिकले गर्दाखेरि माइन्डै फ्रेस छैन कि अनि पढ्न खोज्दाखेरि पनि त्यो पढाइलाई फोकस गर्नै सकिरहेको छैन जति गरे पनि होइन म त एक्चुली कति रोएको पनि छु होइन किनभने अब धेरै कुरामा खुट्टा हालेर होला होइन मलाई चाहिँ एकदम गाह्रो भइरहेछ अहिलेको सिचुएसनमा कहिलेकाहीँ चाहिँ एकदमै ब्रेकडाउनै हुन्छ क्या मलाई त्यो अनि एन्जाइटी हुन्छ अनि लाइक आफ्नो फ्युचर सम्झिन्छु के गरिरहेको छु म जस्तो पनि फिल हुन्छ क्या अनि एनप्लेक्स गर्नको लागि चाहिँ हजुरले सबै त्यागेर एकदम फोकस भएर पढ्नुपर्ने हुन्छ जुन मबाट भइरहेको छैन त्यही भएर म चाहिँ अहिले राइट टाइमको लागि वेट गरिरहेको छु अलिअलि प्रिपेयर साइड बाई साइड गरिरहेको छु तर त्यतिले पुग्दैन किनभने इट्स अल अबाउट हजुरको एउटा पेसेन्टसँगको रिलेसन पनि हो प्लस अब कसैको ज्यान तपाईँको हातमा छ होइन अनि खेलागाची त गर्न भएन नि त होइन सो अब जे पनि पढेर हुँदैन एकदम दिमाग लगाएर पढ्नुपर्छ जुन दिमाग मेरो अहिले खोलेको छैन भन्दछु अलिक टाइम लाग्छ होला आई गेस
ह्याटी नोटिस गर्नु मलाई रामा अन्त खुसी मैले तिमीलाई के भनेको थिएँ इन्स्टाग्राममा रिमेम्बर डोन्ट बी स्याड दिदीले जहिले नोटिस गरेर हुन्छ सबैलाई नोटिस गरेर हुन्छ है कति वर्ष रिलेसनसिपमा हुनुहुन्थ्यो अरे हाम्रो यस्तो लाइक वी वर फ्रेन्ड्स होइन सुरुमा अनि त्यस पछाडि लाइक राम्रो कुरा हुँदै गयो अनि उसले मेरो सबै कुरा बुझिदिन्थ्यो होइन अनि मलाई पनि एकदम त्यो एउटा कम्फर्ट जोनमा उसले राख्यो अनि त्यतिकै स्टार्ट भयो फ्रेन्डबाट स्टार्ट भएर अहिले चाहिँ हामी फियान्से छौँ अनि त्यही हो अरे एकछिन म बत्ती बालेर आउँछु अँध्यारो भयो सो बिहे गरेर जानुहुन्छ युएस रे नजानु हुन्छ म जाँदिनँ ल म यहीँ बस्छु एक्चुअली मलाई नि जानै मन छैन जान मन छैन किनभने मेरो फ्यामिली यहीँ छ मेरो सपना यहाँनिर नेपालमा देखेको सपनाहरू अहिले कति पुरा भएको छैन होइन अनि वहाँ गयो भने आई थिङ्क सबै कुरा मेरो मर्छ अनि त्यही भएर मलाई जान चाहिँ मन छैन तर के गर्नु आई डोन्ट नो अब के हुन्छ फ्युचरमा होइन त्यो कसैले देखाएको छैन दिदीको र दिदीको मामुको इङ्गेजमेन्टको पिक कति राम्रो हो र है मलाई नि त्यो फोटो देख्ने बित्तिकै मलाई कस्तो त्यो गुज बम्स आउँछ कि अनि मलाई कस्तो नराम्रो लाग्छ अहिले हजुरले कुरा गर्दाखेरि पनि त्यो घाँटीमा त्यो ख्याप्प भयो जस्तो हुन्छ क्या आमाको यादले अनि हुन त अहिलेदेखि नै बुढाबुढी प्रिपेयर गरेर आएको छ होइन लाइक देयर इनरमा अनि उहाँहरू चाहिँ त्यहाँ बसेर मसँग डिस्टेन्स मेन्टेन गरिराख्नु भएको छ क्या कि ताकि पछि उहाँहरूलाई गाह्रो नहोस् भयो भनेर अनि गाह्रो छ छोरी मान्छेको लाइफ हाउ टु कन्ट्रोल इटिङ डिसअर्डर भनेको त एउटा डिसअर्डर नै हो हेर्नुहोस् मेन्टल डिसअर्डर नै हो यो होइन यो चाहिँ तपाईँले एकचोटि साइकेट्रिस्टलाई नै कन्सल्ट गर्नुपर्छ न कि मलाई किनभने एकचोटि म पनि त्यस्तै भएको थिएँ अनकन्ट्रोलेबल तरिकाले म यति खान्थेँ म 67 पुगेको थिएँ लाइक मलाई केही कुराले एउटा कुरा थाहा छ हजुरलाई कसैले मलाई त्यो एन्जाइटी डिसअर्डर छ भनेर भन्छ नि अनि तपाईँले त्यो कसको कुरा सुन्दा पनि त्यो कसैको चाहिँ त्यस्तै हुँदो रहेछ कि लाइक उसलाई छ भन्दाखेरि आफूलाई पनि छ कि जस्तो फिल हुने होइन अनि अचानक आफूलाई नै एन्जाइटी हुन थाल्यो क्या अनि मलाई पनि इटिङ डिसअर्डर चाहिँ के भएर चाहिँ लाइक थाहा पाएँ मलाई पनि इटिङ डिसअर्डर टाइपको रहेछ भनेर भन्दाखेरि चाहिँ मैले त्यो क्राउन भन्ने सिरिज हेरेको थिएँ कि त्यतिखेर त्यो डायनालाई इटिङ डिसअर्डर हुन्छ नि त हो अनि त्यहाँदेखि मलाई पनि फिल भयो कि मलाई पनि भएको रहेछ किनभने मैले कतिचोटि ट्राई गरेको छु कि लाइक बुलिमिया भन्छ त्यसलाई चाहिँ होइन खाँदा खाएर लाइक मोटाएको जस्तो रिग्रेट फिल हुने क्या जे खाए पनि अनि रिगर्स गर्ने कि आफैले भमिट गर्न खोज्ने त्यस्तो पनि भएको थियो एकताका तर अहिले ठिक छ आइम ह्याप्पी विथ माई वेट अनि सबै कुरामा सरू खै त अरे सरू अर्को रुममा बसिरहेछ उसलाई केही पनि चाहिँदैन उसलाई खालि फोन चाहिन्छ होइन फोन चाहिन्छ अनि इयरफोन अनि म्युजिक आँखा चिम्म गऱ्यो सुत्यो अरू उसको लाइफमा केही पनि कसैले काममा बम पड्काइदियो भने पनि थाहा पाउँदैन बोलिरहेछ हजुरको एज कति हो अरे आइएम 20 देखि 25 को बिचमा हो तर न 23 न 24 सरूलाई लिएर आउनु न सरू यहाँ छ म खोइ क्युरी पाइ हाई श्वेता के छ खबर धेरै पछि बोल्यो हामी जसले नि फोन चलाइरहेछ आज हो नि एकदमै धेरै मान्छेहरूलाई लाइक इभन अब म के भन्ने होइन मलाई नै थाहा छैन म कति फोन चलाउँछु भनेर म कति मेन्टेन गर्न खोज्छु होइन म डिस्टेन्स मेन्टेन गर्न खोज्छु फोनसँग होइन तर यताउति गऱ्यो फोनै चलायो यो बानी चाहिँ एकदमै नराम्रो छ होइन यो बानीलाई चाहिँ एकदम छिटो नभन्दा छिटो हटाएन भने चाहिँ धेरै नै हानि हुनेछ मेरो आँखालाई किनभने म आजकल मजाले केही कुराले सानो अक्षरहरू पढ्न लाइक गाह्रो हुन्छ कि मलाई अनि सबै फोनकै करामत हो धेरै एक्सेस मात्रामा फोन चलाइरहेको छु अब अलिक उमेर ढल्किँदैछ बुद्धि आउँदैछ होइन
बिस्तारै यसको बारे पनि बुद्धि आउँछ होला। गीत गाउनु नदिए अरे यस्तो हो क्या, मलाई नि एक्लै बस्दाखेरि मात्रै गीत गाउन आउँछ। सुन्दाखेरि फनी सुनिन्छ होला होइन, बिकज आइ एम नट अ प्रोफेसनल सिङ्गर होइन, म यत्तिकै गुनगुनाउने मान्छे मात्रै हो। अनि लाइक यसरी लाइभ गाउँदाखेरि मलाई कतिजनाले हेरिराख्नु भएको जस्तो फिल हुन्छ होइन, अनि त्यो कस्तो त्यो लाइक एन्जाइटी हुन्छ क्या मलाई त्यो देखेर। अनि त्यो गाउँदा गाउँदै सास फुलेर आउँछ पुरा, अनि गाउनै सक्दैन। अस्ति नै क्लब हाउसमा पनि सबैजना थियो, कति धेरैजना थियो नि त, मोर देन 700। अनि त्यो रात थियो, म चाहिँ पुरा गिटार लिएर प्रिपेयर गर्दै थिएँ होइन। गिटार लाइक त्यो म्युट अफ गर्नु, म्युट गर्नुभन्दा अगाडि चाहिँ पुरा गाइरहेको थिएँ होइन। म्युट गर्दाखेरि चाहिँ पुरा गाइरहेको थिएँ, म्युट खोलिसके पछाडि चाहिँ गाउनै सकेन क्या। अनि लामो सक्दैन रहेछु मासमा गाउनलाई चाहिँ जस्तो भयो। अनि त्यो चाहिँ मैले आफूलाई धेरैचोटि थाहा पाइसकेँ कि म सक्दैन रहेछु गाउनलाई भनेर। तपाईँलाई क्यान्सर वाट? म फर्स्ट टाइम सुनिरहेको छु तपाईँलाई क्यान्सर भयो। नो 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 होइन, भेरी रङ। इङ्ग्लिस बर्थ भन्नु न। 1996 नोभेम्बर 3। हजुरले गिटार बजाउन चाहिँ कसरी सिक्नु भएको अरे? मैले चाहिँ एकदम यो चाहिँ मेरो दाइबाट सिकेको हो होइन। मैले चाहिँ कहीँ क्लासेसहरू पनि लिएको छैन, यत्तिकै आएको हो। भन्नाले त्यो पुरा हुन्छ नि, कसैले पनि मलाई यो कर्ड यो हो भनेर सिकाएको चाहिँ होइन। मलाई चाहिँ मेरो दाइले माथि कौशीमा गीत बजाउँदै गर्दाखेरि म हेर्थेँ क्या, अब्जर्भ गर्थेँ, अनि म एक्लै बजाउन खोज्थेँ क्या। त्यो दिनहरू रमाइलो थियो, अहिलेको दिन सम्झिँदा। स्किन केयर रुटिन भनेको छैन, मैले अघि नै भनेको हो खासमा होइन। मेरो त्यस्तो स्ट्रिक्ट फलो चाहिँ केही पनि छैन। त्यही हो, मर्निङ नाइट हुन्छ स्किन केयर। सबैभन्दा मेन भनेको चाहिँ मोइस्चराइजर, भिटामिन सी बिहान, अनि सनस्क्रिन। राति चाहिँ भिटामिन ई लाउँछु, अनि त्यस पछाडि नाइट क्रिम छ एउटा मोनाटको, त्यो लाउँछु, अनि मोइस्चराइजर अनि आई क्रिम, यति मात्रै। अक्टोबर 10 हो हजुर, म भन्दा नि कान्छी हुनुहुँदो रहेछ अरे। ए हजुर चाहिँ अक्टोबर 10 को हो? ए ओके। यो एज भनेको केही नै, जस्ट नम्बर के। तपाईँहरूले त्यस्तो त्यो यो एज यति भयो भनेर भन्नु पर्दैन। हेर्नुहोस् त सलमान खानलाई, हेर्नुहोस् त। ओहो त कति 55 होला है सलमान खान, कि कति हो? 50 हो? उहाँ त्यति हुनुहुन्छ र त कस्तो यङ देखिन्छ। ओहो बाफ्रे, हामी मात्रै हो क्या मेन्टेन गर्न नजान्ने। अब मलाई मान्छेहरूलाई देख्छु नि त होइन, एन्जाइटी चाहिँ छैन होइन, तर एकदम त्यो हुन्छ नि कुनै बेलामा चाहिँ अब नर्मली डराउनुलाई नै तपाईँले अब एकदम त्यो एन्जाइटी डिसअर्डर भयो भन्नुहुन्छ भने चाहिँ मैले त्यो कुरा चाहिँ मैले जान्दिनँ होइन। तर म चाहिँ अलिक सफ्ट हार्टेड भएर घुम्न गएर होस्। बिहे कहिले? गड बिहे कहिले? बिहे मेरो अहिले हुँदैन हजुर, मेरो अहिले हुँदैन। के गरी लाइक आई थिङ्क मान्छेहरूले बिहा गर्यो भने के गर्न लाइक हुन्छ नि, यो यस्तो बिहा भएको त हो, यसले यस्तो गर्यो, मुभी गर्यो भन्दाखेरि पनि मान्छेहरूले कतिले जज गरिराख्नुहुन्छ होइन। यो कुरा चाहिँ यो कुराले पनि मलाई अलिअलि सताएको छ होइन। ठिकै छ, कतिले भनिराख्नुहुन्छ क्या, अब तिम्रो त बिहा भयो, अब के सबै त भयो। लाइक मान्छेले कसैलाई एडमायर गर्नु, कसैलाई एप्रिसिएट गर्नु, अनम्यारिड केटीलाई मात्रै लाइक एप्रिसिएट गर्ने हो त होइन नि होइन। ट्यालेन्टलाई हेर्ने हो, स्किललाई हेर्ने हो नि त। त्यही भएर कतिजनाले चाहिँ म्यारिड त रहेछ भनेर भन्छ। आइएम नट म्यारिड येट। अब बिहा नहुँदाखेरि त यस्तो छैन, बिहा भइसकेपछि तपाईँले के गर्नुहुन्छ होला।
आइएम सो सरी हजुर, आइएम सो सरी। मैले सबैको रिप्लाई गर्न सकिरहेको छैन होइन। स्पेसली मलाई अघिदेखि यहाँनिर हाम्रो गयो कहाँ पुग्यो उत्सवजीले अघिदेखि मलाई क्वेसन गरेको हुनुहुन्छ। आइएम सो सरी उत्सव, मैले हजुरलाई रिप्लाई गर्नु पाइरहेको छैन। सो मलाई एकजनाले यहाँनिर स्किन हेयर रिमुभलको बारे सोध्दै हुनुहुन्छ होइन। त्यो चाहिँ के भन्दाखेरि खासमा स्किन आर्ट्सलाई एकचोटि मजाले कन्सल्ट गर्नु होला, किनभने उहाँहरू जस्तो राम्रो चाहिँ मैले अहिलेसम्म चाहिँ भ्यालीभित्र देखाएको छैन। भ्याली बाहिर त आई थिङ्क रेयरली छ होला, छ र छैन होला है। सो काठमाडौँमा चाहिँ सबभन्दा राम्रो स्किन आर्ट्स लाग्छ मलाई। सो उहाँहरूसँग एकचोटि कन्सल्ट गर्नु न है। लभिङ यु, थर्टफुलनेस अबाउट म्यारिड एन्ड अनम्यारिड। थ्याङ्क यू परिजी, थ्याङ्क यू सो मच। भिसा लागेको कति टाइम भयो रे? भिसा लाग्यो कि छैन नि, मैले अप्लाई नै गरेको छैन। जानु र हजुर त मलाई पठाउन खोज्दै हुनुहुन्छ र जाँदिनँ, म यहीँ बस्छु अहिले। तर खासमा लाइक प्राउड हुने खालको चिजै केही छैन जस्तो लाग्छ मलाई होइन। मैले आफ्नो देशलाई उ त गरेको त होइन होइन, अन्डरस्ट्यान्ड गरेँ त होइन, तर आफै सोच्नु न होइन। यस्तो पेन्डेमिकको बेलामा पनि हामीले के चाहिँ फेसिलिटी पायौँ त सरकारबाट? केही पाएन कि। यसो लाइफ सोच्दाखेरि नेपालमा त एकदमै गाह्रो छ सर्भाइभ गर्नको लागि। नर्मल ह्युमनले चाहिँ, हामी जस्तो नर्मल मान्छेहरूले चाहिँ एकदम गाह्रो छ। हामी भन्दा पनि अझै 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 हुन्छ नि इकोनोमिक क्राइसिस भएको मान्छेहरू पनि हुनुहुन्छ। उहाँलाई कति गाह्रो भइरहेको होला यस्तो बेलामा होइन। खै त सहयोग आउँछ, एक हप्ताको लागि रासन आउँछ, त्यस पछाडि भन्दा। सो मेन भनेको त यहाँ त सरकारले हो नि त रोल प्ले गर्नुपर्ने। हामी आफै मान्छे मिलेर गरिरहेछौँ र पनि भइरहेको छैन, कति ठाउँमा पुगेको छैन होइन। कति यहाँनिर म यो टिकटकमा प्राय भिडियोजहरू कति देख्छु कम्प्लेन गरेको सरकारको बारेमा। आई थिङ्क यो कुरा चाहिँ टिकटक सरकारले पनि चलाउनु पर्ने हो क्या, ताकि थाहा पाउनुहुन्थ्यो। सो आई थिङ्क नथाहा पाएर होला उहाँहरूले। सो यहाँ कोही मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि लाइक अटेन्सन सिक गर्नको लागि अनेक थरी वर्डहरू युज गर्नुहुन्छ होइन। म चाहिँ उहाँहरूलाई ब्लक गर्छु, तर फेरि पछि अनब्लक गर्छु, किनभने उहाँहरूले मलाई हेर्नको लागि फेक आइडी बनाएर चाहिँ आउँदै हुनुहुन्छ होइन। सो उहाँहरूलाई पनि वेलकम नै छ। केपी ओलीजीको टिकटक छ त अरे। उहाँ त त्यो एक्टिभ हुनुहुन्न नि त, हामी जस्तो तपाईँ हामी जस्तो एक्टिभ हुनुहुन्न टिकटकमा। त्यो पनि उहाँलाई थाहा छ होला नि देशको स्थिति। डु यु नो रमा पौडेल, योर क्लासमेट? रमा पौडेल दिजु मेरो पिसिएलको चाहिँ क्लासमेट हो होइन। तर पिसिएलमा सकेकै मेरो कति वर्ष भयो, 6-7 वर्ष भयो होला। फलो गर्नुहोस्, फलो ब्याकलाई लाइक पाउनुहोस् रे। उहाँलाई फलो गर्नुहोस् है, उहाँले भन्दै हुनुहुन्छ। दादा इज हेयर रे। हाई मदन दाई, के छ खबर? मलाई चिन्नुभयो नि अरे। हाई ईशा, निश्चल। वेट कति छ? आइएम 60 केजी। जय नेपाल। ती पोखरा आउँदा भेट्नु है रे। हुन्छ म आएँ भने भेट्छु नि। अब यस्तो हुन्छ क्या लाइभमा भन्नुहुन्छ होइन, यहाँ आउँदाखेरि भेट्नु, तर सबै बिर्सिन्छ कि मान्छेहरूले कहाँ को कता पुगिरहेको हुन्छ, के गरेर हुन्छ होइन। त्यही भएर टचमा बस्नुहोस् होइन। अब म यदि पोखरा आएँ भने म मेरो इन्स्टामा अपडेट गरिरहेको हुन्छु, आयो भने म भेट्छु, जसलाई अगाडि देख्छु भेट्छु। यदि हजुरले मलाई बाटोमा देख्नुभयो भने पनि ऊ रेसमा रहेछ भनेर चाहिँ नभन्नुहोस्, आएर झ्याम्मेर भेट्दा पनि हुन्छ कोरोना सकेपछि तर है। बाबु नानीको मुख हेर्न मन लाग्यो रेशमाजी, यो लकडाउन पनि त्यत्तिकै जानु लागिसक्यो बिचार। आइएम सो सरी फर यु मिस्टर अननोन 7G। आई नो हजुरलाई कस्तो भइरहेको होला है। कतिजना आफ्नो फ्यामिलीसँग टाढा हुनुहुन्छ, सोच्नुहोस् न। हामी त आफ्नो फ्यामिलीसँग बस्छौँ, कहिलेकाहीँ भेट हुन्छ, मेरो बाबु कहिलेकाहीँ आउनुहुन्छ, कहिलेकाहीँ जानुहुन्छ होइन। सो भेट भइरहेको छ र त्यति अलिकति टाढा 45 किलोमिटर मात्रै टाढा हुनुहुन्छ र पनि मलाई कहिले चाहिँ भेटौँ मेरो बाबुसँग मामुसँग जस्तो हुन्छ कि। मान्छेहरू 7 समुद्र पारी हुनुहुन्छ, आफ्नो फ्यामिलीसँग टाढा हुनुहुन्छ, कसरी बस्नुहुन्छ कि। गाह्रो छ, सबैले गाह्रो छ। अहिले कसैलाई सुख छैन। म
यति चाहिँ एकदमै आँखा चिम्लेर भन्न सक्छु होइन। जस्तो सुकै धनी धनात्यदेखि लिएर तल्लो वर्गहरूसँगलाई गाह्रो छ क्या यो पेन्डेमिकले सबैलाई एकदमै गाह्रो सिचुएसनमा राखेको छ होइन। सम्झिँदाखेरि पनि मुटु नै फुट्ला जस्तो हुन्छ, तर के गर्नु, मान्छेको लाइफ धेरै लामो छ। अब यहीँ हार खाएर आफ्नो इम्युनिटी कमजोर गरेर फेरि कोरोना लागेर मरेर जानु छैन मलाई होइन। एकदम स्ट्रङ भएर बाँचेर अझै के देख्नु छ फ्युचरमा। सो सबैजना हजुरहरू पनि एकदम आफूलाई स्ट्रङ पारेर बस्नु होला। सानो मान्छेको मै त्यस्तो होइन नि विगत घिमिरेजी, म सबैको लाइक आँखामा झट्ट आउने बित्तिकै म पढ्छु होइन। अब त्योभन्दा बाइक माथि सुरु जान्छ नि त, त्यो त आफ्नो हातको कन्ट्रोलै हुँदैन नि त्यसमा। अनि त्यही भएर आइम सो सरी है। हाई ऱ्याप्स 000 आइम सो सरी नानु, आइम सो सरी। मैले जानी चाहिँ होइन, पहिला म ट्राई गरिरहेको छु सबैको मेसेज पढ्नको लागि। मलाई नि भेट्न मन छ एकचोटि अरे। हुन्छ भेट्नुपर्छ। फ्यान फ्रम एम्स्टर्डम रे, थ्याङ्क यू, धन्यवाद। म त पुरै कमेन्ट पढ्नलाई यहाँ आउनु पर्दो रहेछ कि यहाँबाट त म केही देख्दैन हेर्नुहोस्। त्यही भएर अब विश्माले पढेन भनेर प्लिज मलाई डार्क सर्कल्स भेरी मिस। मलाई यस्तो कुरा के पनि थाहा छैन बाबा। म एकचोटि रिसर्च गर्छु होइन डार्क सर्कलको बारेमा अनि हेयर फल सल्युसनको बारेमा, स्किन केयरको बारेमा, अनि नेक्स्ट लाइफमा चाहिँ म पढेर गरेर भन्छु हजुरलाई। हजुरले बिए नर्सिङ पढ्नु भएको हो दिजु अरे? हजुर मैले पढाए हो, सक्यो मेरो फाइनली। लभ फ्रम अहिलेदेखि भनेको आमानी त सरी साक्यो आदिजी, थ्याङ्क यू, सो स्विट अफ यू। म जस्तै कति छ आइजको पावर रे? मैले थाहा चाहिँ छैन, मेबी अब म देखाउँछु छिटै अनि त्यस पछाडि भन्छु हजुरलाई। तर आँखा चाहिँ एकदम कमजोर भइसकेको छ। कुन कलेज हो नि दि बिएन गरेको? मैले कोसी हेल्थबाट गरेको। हजुर पिछरामै हो रे? हजुर म पिछरामै छु। यस्तो गर्मीमा नि हजुर यति बाक्लो ड्रेस, यो बाक्लो छैन नि, छैन बाक्लो, एकदमै सफ्ट छ अनि एकदम कम्फर्टेबल छ। अनि फ्यान अन छ नि त, विराटनगरमा फ्यान अन नगरिकन कसरी बस्न सक्छ मान्छे? सो मलाई अघिदेखि यहाँ रोजिना पाण्डेजीले हेरिराख्नु भएको छ होइन। मैले किनभने माथि 3टा थोप्लो देखिरहेको हुन्छ नि त। अनि थ्याङ्क यू सो मच रोजिनाजी, अघिदेखि हजुर मलाई लाइभमा हेरिराख्नु भएको छ होइन। अर्को हुनुहुन्छ हाम्रो रोशन गौदेवजी, थ्याङ्क यू सो मच। अनि अर्को हुनुहुन्छ स्वस्तिका, थ्याङ्क यू। र अरू सम्पूर्णलाई थ्याङ्क यू। बिकमिङ आशिष, मनिष, सावित्रा, सुशान, विद्या, ह्याङ 3160, सुवेक्षा, स्याम, आर्शिफ सिद्दिकी, अनि प्रतिमा, अभिलाषा, थ्याङ्क यू सो मच। जति पढ्नु सक्यो त्यति मात्रै भने ल प्लिज, नाम लिन भनेर नरिसाउनु होला। दिदी बिहे कहिले गर्ने? म बिहा अब म लाइभ आउनुभन्दा अगाडि, लाइभको त्यो अगाडि जुन क्याप्सन जस्तो हुन्छ नि, त्यहाँ चाहिँ म बिहा 2 वर्षपछि गर्छु भनेर लाग्छ। Hey TikTok queen. Actually, I'm not a queen. म खालि टिकटक युजर मात्रै हो। सरू आएन अरे? सरूको एकदम धेरै चर्चा भइरहेको छ। सरू प्लिज एकचोटि आएर हेलो भनेर गइहाल त बहिनी। के पनि हुँदैन, आइज न। मान्दैन हजुरको सरू। हाई भन। हाई। आइज न। सुतेर उठेर। हाई। हाई। सबैजना सन्चै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ। म निन्दामा चाहिँ उसलाई पिरियड भइरहेछ अनि उसलाई गाह्रो भइरहेछ एकदमै। थ्याङ्क यू केशव दाई। वाइ आर यु साई? रियली मेरो लागि क्विन हो रे? तिमी क्विन अरे बहिनी।
हजुर कहिले भए पनि कति राम्रो होइसक्छ मलाई हजुरको निकनेम राखिदिएको छु रेसु दिजु कस्तो लाग्यो अरे मलाई सबैले रेसु नै भन्छ बाबा प्रायले रेसु भन्छ अनि मेरो क्लोज फ्रेन्डहरूले चाहिँ मलाई कालु भन्छ अनि मलाई मेरो फियान्सेले चाहिँ नानु भन्छ अनि घरमा चाहिँ मामुले डुप्पा भन्छन्छ धेरैवटा नाम छ हाई सन्तोषजी हाई केशव अगेन हाई रुम टुर गराउनु न प्लिज यस्तो हो कि बाबा रुम टुर गराउनु मिल्दैन किन भन्दाखेरि सबैको घरको प्राइभेसी हुन्छ होइन मेरो रुम त हेर्ने लायकै छैन टु बी अनेस्ट किन भन्दाखेरि सब लुगा प्यातर पुत्तुर भ्यातर भुत्तुर चाहिँ म इभन सरको रुममा सोध्छु मलाई आफ्नो रुम मिलाउनु अल्छी लागेर म लुगा मिलाउने रुम मिलाउनेमा चाहिँ अलिकति अल्छी छु तर मिलाए पछाडि चाहिँ मलाई यति पनि फोहोर हुनु हुँदैन अनि अरूले गरेको काम चाहिँ त बुझ्दैन लाइक काइन्ड अफ ओसिडी छ क्या नगरुन्जेल चाहिँ गरे पछाडि चाहिँ एकदम मिलाउँछ मेरो नाम लिए हुन्थ्यो नि रे हाई बिना तिमल सिन्हाजी हाई नमस्ते सन्चै हुनुहुन्छ हाई सिस मेरो छोरी चाहिँ हजुरको एकदमै ठुलो फ्यान है हजुरको सबै भिडियो हेर्छ एन्ड लाइक पनि हेर्छ थ्याङ्क यू सो मच अन्सु हो अन्सुजी थ्याङ्क यू हजुरको छोरीलाई पनि धेरै माया अनि आशीर्वाद रेशमा दिदीको आई नो यु डोन्ट नो मी हाई हाई श्री आइम सो सरी म चिन्छु होला आँखा नि राम्रो तपाईँको थ्याङ्क यू सुस्मिताजी हजुरको पनि एकदम राम्रो छ होला नहेर्न पाए पनि यति सानो प्रोफाइलमा पनि देखिरहेको छ थोरै भए पनि सरुको पर्छ हजुरको सरू मेरो सानमाको छोरी हो तर मेरै बहिनी हो है दिजु मेरो फर्स्ट भिडियोमा लाइक गरिदिनु न अरे हुन्छ भइहाल्छ नि जहिले मेरो पालोमा कमेन्ट नपर्ने दिदी अरे होइन पारा लुट हजुरको नामै कस्तो कस्तो छ कि हाई समन्था हाई सजना हाई रासु थ्याङ्क यू मलाई कस्तो आउन मन छ कश्मीर तर कहिले आउने होला जहिले मेरो पालोमा सरी उत्सवजी हाई बिनाजी सिस्टर अनि हजुरलाई भनिदिनुहोस् न मेरो फर्स्ट भिडियोमा लाइक गरिदिनुहोस् न उहाँको सबै भिडियोमा गएर लाइक गरिदिनुहोस् है हजुरहरू मलाई एक्चुअली यो चाहिँ नि हो यहाँ लाइक सेयर गर्नुहोस् या ट्याप गर्नुहोस् के भन्छ नि होइन त्यो चाहिँ मलाई आउँदैन होइन लाइक त्यस्तो पनि केही छ भने प्लिज भनिदिनुहोस् न है कसरी गर्ने हो त्यो के गर्नु पर्दैन के हो त्यो रुल्स त होइन नि लाइभमा यहाँ गएर ट्याप गर्नुहोस् यहाँ गएर फलो गर्नुहोस् त्यसलाई लाइक गर्नुहोस् अब मेरो फर्स्ट भिडियोमा गएर कमेन्ट गर्नुहोस् त्यस्तो फनी लाग्छ मलाई त्यो मेरो कमेन्ट उडे भयो सुम्मी त्यस्तो होइन मैले कसैलाई पनि नभनेको लाइभ आएको होइन तिमीले रेस हामीलाई एकचोटि इन्फर्म गरिदियो ल सुम्मी किनभने उनीहरूलाई थाहा पनि छैन होला म त लाइभ आएको भनेर बिचरा आज तिनीहरूको मलाई त्यो पुरै न ब्यास गर्थ्यो क्या मलाई यति गरेर मलाई दिमाग खाइदिन्थ्यो मेरो बहिनीहरूले हजुरको लभ स्टोरी सुनाउनु न अरे मेरो लभ स्टोरी त्यस्तो इन्ट्रेस्टिङ नै छैन भन्दाखेरि पनि एकदमै इन्ट्रेस्टिङ छ होइन कुनै दिन अर्को लागि माएर सुनाउँछु किन भन्दाखेरि त्यसको लागि चाहिँ एउटा स्पेसल मोमेन्ट चाहिन्छ मेरो पनि दिमाग फ्रेस हुनुपर्छ होइन सो अहिले चाहिँ म खासमा शिक्षासँग बोल्न आइरहेको थिएँ तर शिक्षा छैन त्यही भएर सायद जानुपर्छ होला किनभने दिउँसो भयो मलाई चाहिँ एकछिन माथि फ्रेस हावा खान मन छ होइन अनि म अब जान्छु मेकअप धेरै भयो हजुर होइन नि मेकअप होइन मेरो फेस अइली छ अनि फिल्टरले गर्दाखेरि पनि अलिकति धेरै नै अइली देखाएछ मेकअप त त्यस्तो खासै केही लागेको छैन बिग फ्यान फ्रम पाञ्चली मौर्य हजुर थ्याङ्क यू बिकमिङ आशिष जी पाञ्चली त मेरो घरदेखि 5 मिनट पनि छैन हिँडेर जानलाई धन्यवाद त्यति नजिकबाट पनि मलाई हेरिराख्नु भएको छ सौरभले हाई भन्दैछ अरे हाई सौरभ त्यो हजुर त राजकुमारी हो राजकुमारी मैले हजुरलाई कहाँ खोजिनँ अरे कहाँ बङ्गलादेशमा गएर खोज्नु भयो नेपालमा खोज्नु भएन अरे होइन त्यस्तो गर्न मिल्दैन हजुर अलिक काली भयो नि कति राम्री हो काली भयो नि कति राम्री हो भन्दाखेरि पनि लाइक किन हो कि लाइक कालीलाई अगाडि ल्याउने काली झन् राम्रो हो हुन त सबै रङ राम्रो हो होइन अलिक डिप्लोमेटिक भएकोमा फेरि
तर तपाईँ अलिअलि काली भए पनि कस्तो राम्री भन्नुहुन्छ कि लाइक अलिअलि काली भए पनि भन्दाखेरि नि त्यो कस्तो अफेन्ड हुन्छ क्या कोही मान्छेहरू चाहिँ। म चाहिँ हुँदैन हेर्नु, किनभने कालीले काली नै भन्छ, डजन्ट म्याटर होइन। तर काली काली भए पनि राम्री रहेछ भन्छ नि त कतिले, कस्तो गोरी कति राम्री भन्छ कसैले होइन, कसैले लाइक कमेन्टहरूमा सुनिरहेको हुन्छ कतिजनाको। त्यो भन्दाखेरि पनि मान्छेको मन राम्रो हुन पऱ्यो, मुख त सबैको राम्रो हुन्छ, बाहिरी अपेरियन्स सबैको राम्रो हुन्छ होइन। मन राम्रो भयो भने अझै सुगन्ध थपिन्छ। सो आई थिङ्क मेरो मन राम्रो छ मुखभन्दा पनि। कालीमाया भन्छु नि म, अरे हुन्छ हजुर हुन्छ, जे भन्दा नि हुन्छ होइन। त्यही हो। शिक्षा दिजुरी अरे शिक्षासँग अघि मेरो कुरा भएको थियो, उसको र मेरो कुरा भएको थियो कि इन्स्टामा लाइक यसमा लाइभ आउने, तर ऊ आएन, उसले मलाई धोका दियो। अब एकछिनमा जान्छु इन्स्टामा, उसलाई एकदमै धेरै नै कराउनेवाला छु। अनि फेरि भएर मिल्यो भने लाइभ आउँछौँ हामी। दुखी आत्मा, थ्याङ्क यू सो मच दुखी आत्मा, हामी पनि फ्यानै हो है। अरे डु लाइक ब्ल्याक पिङ्क रे? हजुर म त्यस्तो धेरै कन्टिन्यू फलो गर्ने चाहिँ होइन, तर मलाई मनपर्ने भनेको चाहिँ दुइटै बिटिएस र ब्ल्याक पिङ्क हो। त्योभन्दा बाहेक त कसैको केही पनि थाहा पनि छैन मलाई। म पहिला चाहिँ एकदमै हेर्थेँ के-पप, ओ माई गड, लाइक हुन्छ नि पागल जस्तो गरेर हेर्थेँ क्या। अहिले चाहिँ एकदम कन्ट्रोल भएको छ, अलिक बुढी पनि भएर होला अब, लाइक बुढी भन्दाखेरि पनि एज भयो होइन, अब के कति रेस्पोन्सिबिलिटिजहरू थपिँदै गयो, सबै यता इन्टरनेटमा मात्रै टाइम दिन सकिँदैन होइन, अरू कुरा पनि हुन्छ। त्यही भएर त्यति धेरै अपडेटेड छैन कति कुरामा। मान्छेको लाइफ एकदम गाह्रो छ, कहाँ सोच्न पुगिसक्यो कि म लाइभ यहाँ चलिरहेको छ, म चाहिँ पुरा सोचिरहेको थिएँ म कहाँ पुगिसकेको थिएँ। यु आर रियली इन्सपायरिङ र मैले इन्सपायर गरेर के कुरामा इन्सपायर गरेँ होला हजुरहरूलाई? कता जब गर्नुहुन्छ? म आरके चिल्ड्रेनमा काम गर्थेँ 1 इयर अगो। अहिले चाहिँ केही पनि काम गरेर छैन, एकदम अनइम्प्लोय भएर घरमा खाएर बसिरहेको छु होइन। तर छिटै नै काम गर्नेछु म। अब काम गर्नेछु भन्दाखेरि पनि काम गर्न नपाएर चाहिँ मलाई कस्तो कस्तो भइरहेछ कि, किन भन्दाखेरि कन्टिन्यू काम एकदम एक्टिभ थिएँ काम गर्न, लाइक मिडियामा पनि प्लस यता अरू कुरामा पनि। तर अहिले कामै छैन कि, कामै गर्न नसकेर चाहिँ मलाई अलिकति गाह्रो भइरहेछ। तर ठिकै छ, सबैको यो टाइम यसरी नै हुँदैन, एउटै टाइम हुँदैन, टाइम पासको भइहाल्छ। एज ग्याप कति हो? हामी 5 इयर्सको डिफ्रेन्स छ। प्रभात 30 हो, 25। बिहे कहिले गर्ने दिदी रे? बिहे अब 2 वर्षपछि है। अब बिहे कहिले? म्याक्सिमम क्वेसन खालि मेरो बिहे अनि लभ स्टोरी मात्रै छ। आई थिङ्क यो सब चाहिँ एकदम इन्ट्रेस्ट लागिरहेको हो, किनभने अरू केही छैन नि त होइन। रेशमा दिदीसँग कुरै छैन, रेशमासँग अब हुने भनेको यही बिहाको कुरा मात्रै हो, बोयफ्रेन्डको कुरा मात्रै हो, इङ्गेजमेन्टको कुरा मात्रै हो। त्यही भएर प्रायःले त्यही सोध्नुहुन्छ। सबिता भण्डारी केसमा के भन्न चाहनुहुन्छ? अरे यो एकदम मुटु भारी बनाउने चिजलाई एकछिन कुरा नगरौँ न है प्लिज, किन भन्दाखेरि कस्तो नरम लागेर आउँछ कि मलाई। बाई बाई रेसु, खुसी लाग्यो अरे। मलाई पनि एकदम खुसी लाग्यो मिनासा, थ्याङ्क यू फर जोइनिङ माई लाइफ, थ्याङ्क यू सो मच। भेनालाई लाइफ उसले टिकटक चलाउँदैन होइन, उसलाई त्यति खासै टिकटक मन पनि पर्दैन। मैले कति ड्र्याग गर्न खोज्छु होइन, अलिकति बनाउन डिस्ट्र्याक्ट हुन्छ माइन्ड, कति पढी मात्रै रहन्छौ भन्छ, तर उसले जबरजस्ती तानेर ल्यायो भने मात्रै अलिकति हल्लिदिने मात्रै हो क्या ऊ। ब्याचलरमा के पढेको हो? रिप्लाई सरी, मैले ब्याचलर नर्सिङ गरेको हो। मैले 2019मा म ग्रेजुएट भइसकेँ, तर ग्रेजुएसन भएको छैन होइन। त्यो टोपी उडाउने एकदम सपना छ, त्यो चाहिँ अहिले पुरा भएको छैन, किन भन्दाखेरि यस्तो पेन्डेमिकले गर्दाखेरि, प्लस हाम्रो पियुमा चाहिँ अलिकति गाह्रो हुन्छ 3 वर्षमा हुने भएको कारणले गर्दाखेरि चाहिँ सायद म अब 3 वर्षमा चाहिँ नेपालमा हुँदिनँ पनि होला। म्याक्सिमम् भनेको 2 इयर्सहरू, अब त्योभन्दा बेसी हुँदैन। अब त्यही टोपी लगाएर फोटो खिचे मात्रै हो। त्यति मलाई चिन्छु अरे? हजुर मैले चिनी न बाबा, मैले किनभने सानो छ नि त्यो स्क्रिन होइन, अनि देख्दैन कि
हाई सुशान्त, इट्स सुशान्त घिमिरे। आइब्रो विगल सिकाउनु न, यस्तो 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 वेगल वेगल वेगल। यो एकदम नर्मल एकदमै कमन भइसक्यो कि पहिला चाहिँ कस्तो चिज हुन्थ्यो होइन, मान्छेहरूलाई ओहो रेशमाले त यस्तो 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 गरेछ भन्ने हुन्थ्यो। अहिले चाहिँ सबैलाई आउँछ क्या यस्तो गर्नलाई। हजुर पनि ट्राई गर्नुहोस् होइन, हजुरलाई पनि आइरहेको हुन्छ। सो आई थिङ्क इट्स नट सो युनिक होइन। पहिला चाहिँ म्युजिकलीको बारेमा चाहिँ बेलामा चाहिँ त्यति धेरै केही पनि हुँदैन थियो नि त, अनि जे गर्दाखेरि पनि ओहो के किन गर्यो जस्तो हुन्थ्यो। तर अहिले चाहिँ सबै एक्सप्लोर भइरहेको छ क्या, हिडन ट्यालेन्टहरू आइराख्नु भएको छ अगाडि। दिदी हाई ट्रे, हाई श्रद्धा बटर एमएन पर्छ दिदी बिटिएसको। हजुर मैले सुने चाहिँ थिएँ, तर मलाई आउन चाहिँ आउँदैन गाना, थाहा छैन है। चुप्पै त गाइदियो भने फेरि मिलाउँछ। मेरो हुँदैन, इङ्ग्लिसमेन्ट गर्दा टाढा बस्न हुन्छ भन्छन् नि, इङ्ग्लिसमेन्ट गर्दा टाढा बस्न हुन्न भन्छन् नि दि, घरमा कसरी मान्नुभयो? डोन्ट स्किप रे। मैले कहिले सुनेको थिइनँ रक्षा यो कुरा होइन, किन भन्दाखेरि इङ्गेजमेन्ट गरेर टाढा बस्नु हुँदैन भन्ने कुरा सुनेको थिइनँ। मेरो लागि नयाँ नै हो, आई डोन्ट नो वाइ। कतिले मलाई कहिलेकाहीँ चाहिँ यस्तो पनि कमेन्ट गर्नुहुन्छ कि तैँले इङ्गेजमेन्ट गरिस् के हो, अब बिहा हुँदैन कि क्या हो, छोडेको हो कि क्या हो भनेर भन्नुहुन्छ क्या। तर हाम्रो एकदम राम्रो छ रिलेसन होइन, केही पनि बिग्रेको छैन। कतिलाई चाहिँ एकदमै कतिजना चाहिँ कन्सर्न भएर चाहिँ कमेन्ट गर्नुहुन्छ क्या, अलिकति नराम्रो अब्युजिभ वर्डहरू युज गर्नुहुन्छ। त तेरो के डिभोर्स भयो कि क्या हो, यहाँ ह्यान त्यान भन्नुहुन्छ, अनि चिसो पस्छ क्या मनमा। मलाई त्यो कुराहरू गर्ने मन लाग्दैन। तर आई डोन्ट नो हो र, मलाई थाहा थिएन त्यस्तो हुन्छ, इङ्ग्लिसमेन्ट गरेर टाढा बस्नु हुँदैन र। हामी त 7 समुद्र पारी छौँ, खै केही पनि फिलै हुँदैन त्यस्तो। टाढा बसेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि ऊ टाढा छ भन्ने हुन्छ, लङ डिस्टेन्सको त्यो उसको नेचुरल चाहिँ लाग्छ। तर त्यो अब तपाईँले कुन हिसाबले भन्नुभएको हो थाहा छैन होइन, हाम्रो कल्चरले दिँदैन भन्न खोज्नु भएको हो कि टाढा बस्यो भने के हुन्छ भन्न खोज्नु भएको कि के हो, आएर मैले बुझिनँ है लक्ष्यजी। शिक्षाहरू कहाँ भेटेको? शिक्षालाई मैले फर द फर्स्ट टाइम उसलाई मैले विराटनगरको जलजला मोडमा भेटेको। हामी एकदमै सानो थियो त्यति बेला होइन, सानो भन्दाखेरि पनि दिमागले त ऊ ठुलो भइसकेको थियो, किनभने अलरेडी एउटा ब्युटी पेजेन्टमा गइसकेको, एकदम हुन्छ नि आफूलाई मेन्टेन गरेको मान्छे थियो। म चाहिँ एकदम फासाफुसा भएको फेसियल सकेको होइन, काम गर्दै गरेको, मलाई केही कुराको मतलब हुँदैन थियो क्या, प्याचपुच्चो बोलिदिने खालको अलिकति थिएँ। अनि धेरै कुरा मैले शिक्षाबाट पनि सिकेको छु होइन मेरो लाइफमा। अनि त्यो पनि सानै थिएँ, अनि म पनि सानै थिएँ, भेट्यौँ हामी। अनि भेट्दाखेरि फर्स्ट इम्प्रेसन नै कस्तो लागेको थियो भन्दाखेरि ऊ चाहिँ मसँग त्यति मिल्दैन जस्तो लागेको थियो, किनभने एकदम रिजर्भ टाइपको देखिन्थ्यो क्या फेस हेर्दाखेरि चाहिँ। तर पछि बोल्दै गए पछाडि चाहिँ यो त मेरी बन्दी है भाइ भन्ने जस्तो भयो होइन। अनि त्यस पछाडि चाहिँ एकदमै मिल्न थाल्यौँ हामी, मिलेर अहिले चाहिँ एकदम बेस्ट बडी हो मेरो। अनि अब हामी सँगै बाहिर जाँदैछौँ, अनि भ्लग बनाउँछु भने भ्लग हेर्नु होला सबैजनाले। त्यो अब बाहिर गएर गर्ने त के होइन, अब लाइक हुन्छ नि सबै आफ्नो अडियन्ससँग इन्टरेक्ट गर्नको लागि मेन भनेको सबैभन्दा इजिएस्ट वे चाहिँ मैले यही भ्लग देखेँ होइन। अनि यसरी नै अब लाइभ आएर इन्टरेक्ट गऱ्यो भने चाहिँ हुन्छ, टचमा बसिन्छ। तर त्योभन्दा बाहेक अब काममै बिजी भयो, काम मात्रै गरिराख्नु पऱ्यो भने चाहिँ सबै यो मोहमायाबाट चाहिँ टाढा गइन्छ जस्तो लाग्छ। तर सबै कुरा छेडिक नै हो क्या जस्तो है, मान्छेहरूले कहिले पनि एउटै कुरा लामो टर्मसम्म लामो जर्नीसम्म जाँदैन क्या। सबै कुरा एकदम सर्टेन रहेछ, सबै टेम्पररी रहेछ जस्तो अहिले मलाई रियलाइज भइरहेछ क्या जे कुरा पनि। त्यही भएर तपाईँले चाहिँ केही न केही नयाँ गरिराख्नुपर्छ, ताकि तपाईँले आफूलाई अपडेट गरेर राखोस् कि। हेलो ब्याड गर्ल, आइ एम नट अ ब्याड गर्ल, आइ एम सो के भन्छ बुद्धु डम, नट अ ब्याड गर्ल। तर नेपाली बर्थडे कहिले हो रे? मेरो कार्तिक 17-18 हो, म राति जन्मेको। अब त्यो खै के हो कि मेरो आमालाई सहित लाइक हुन्छ नि यो डेट हो भनेर भन्न सक्छौँ कि, किनभने मेरो चिनामा अर्कै छ भन्दाखेरि अर्कै हुन्छ।
गाह्रो छ हजुर, गाह्रो छ। म पनि आउँछु नि है त परे। फाइनली शिक्षाजी आउनुभयो मेरो लाइभमा। वाह, वेलकम हजुरलाई। वेलकम हजुरलाई। हजुरलाई मैले रोक्दा 1 घन्टा भइसक्यो। अब मैले बन्द गरेर माथि जान बेला भइसक्यो। अब हजुर हेरिराख्नुहुन्छ भने चाहिँ हेरिराख्नुहोस्। यदि आउनुहुन्छ भने छिटो आउनुहोस्, लाइभ बसौँ, यसो भलाकुसारी गरौँ। किनभने शिक्षा आयो भने मेरो त्यो हुन्छ नि, यसरी जुन म हजुरहरूसँग एकदम सिम्पल वेमा बोलिरहेको छु होइन, यो मेरो सबै हराउँछ कि जब शिक्षा आउँछ नि, मेरो जिउमा अर्कै एनर्जी आउँछ क्या, चुर्ती फुर्ती के भन्छ त्यसलाई, जोस जाँगरी अर्को हुन्छ अनि म अर्कै हुन्छु क्या। अनि म हुन्छु कि त्यतिखेर चाहिँ। अहिले चाहिँ म होइन जस्तो फिल भइरहेको छ होइन, किनभने म एकदम फर्मली एकदम हजुर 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 हुन्छ नि त। शिक्षा आयो भने चाहिँ अर्कै फर डालेगा, तोड डालेगा, मार डालेगा हुन्छ। बाहिर कता जानु लाग्नु भएको 2 जना? अरे बाहिर जानलाई होइन नि, हामी लाइभ चाहिँ आउनु आँट्यो सँगै। अनि यु निड फ्रेन्ड राइट नाउ, एकदमै धेरै। मलाई मेरो फ्यामिली र फ्रेन्ड चाहिँ एकदमै चाहिन्छ, किनभने म एक्लै चाहिँ बस्न नसक्ने मान्छे हो होइन। यो विपसना छ नि जुन मेडिटेसन, मैले कति ट्राई गरेँ म लाइक हुन्छ नि, म जान सक्छु भनेर, तर एक्लै बस्नुपर्छ होइन। अनि सबैजनासँग टाढा बस्नुपर्छ, मेडिटेसन मात्रै गरेर बस्नुपर्छ। ओके, त्यो कुराले चाहिँ मलाई कस्तो खायो कि, मलाई कस्तो जान मन थियो होइन, दिमागलाई शान्त हुन्छ भनेर, तर म सक्दिनँ। म त दिवाल नागेर भागेर जाने मान्छे हो, सो मलाई गाह्रो चाहिँ हुन्छ। त्यही भएर मैले विपसनाको आइडिया चाहिँ बाई विपसना भइसक्यो। सो मलाई एकदम साथीभाइहरूसँग बस्नुपर्ने, कुरा गर्नुपर्ने होइन, रमाइलो गर्नुपर्ने खालको मान्छे हो म चाहिँ। एक्लै चाहिँ कतिखेर बस्न मन लाग्छ भन्दाखेरि जब म स्याड हुन्छु, अनि तर फेरि धेरै टाइमको लागि होइन, मोर देन 30 मिनट्स म एक्लै बस्न सक्दिनँ। ल यो चाहिँ मैले लेखेर भनिदिन्छु, किनभने म एक्लै बस्ने खालको मान्छे नै होइन। प्लस म धेरै बेरसम्म रिसाउन